वर्षौँदेखि लुटेर आएका यिनीहरू लुटेराहरू हुन् भन्ने भयो. यो अल्फाबिटा भनेको लुटेरा हो, यो फन पार्क भनेको लुटेरा हो, यो छाया सेन्टर भनेको अतिक्रमण हो भन्नेतिर मान्छेको मनस्थिति गइसक्यो. अब नगरपालिका अगाडि बढिसक्यो किनभने जे नगरपालिकाले गरिराखेको छ यो ठिक भन्ने चाहिँ आम जनधारणा देखियो. फन पार्कहरू त्यहाँबाट उदाएका हुन्, अल्फाबिटा त्यहाँबाट जन्मेको. अब तपाईँ भन्नुहोस् न त्यो बतासको ऊ त्यो नारायणहिटीभित्र नै अनधिकृत तरिकाले संरचना बनाएको भन्ने कुरा बाहिर आयो. नारायणहिटीभित्र यस्तो छ, यो नगरपालिकालाई सोधेर गरेको कि आफै गरेको? त यो फन पार्कको मान्छेले भनिदिनुपर्छ उसले कसलाई कसलाई चाहिँ दुरुपयोग गरेर यो धन्दा गरेको छ. त्यसपछि मात्रै यी अपराधीहरूको सिर, नत्र भने यहाँ तपाईँको त भ्रष्टाचारी चारखालबाट निस्किन्छ, बाहिर निस्किँदाखेरि 10,000 मास्क लिएर यसो गर्दै सम्झाउँदै यसो गर्दै, सबभन्दा पहिला श्वेत पत्र, कसले कसले कहाँ कहाँ यस्तो गरेको छ, त्यसपछि मार्गचित्र, अनि बुलडोजर. छँदैछ नि बुलडोजर त, छाया सेन्टर भन्नु होला, किन छाया सेन्टर त नोएडा जस्तो बम नै हान्नुपर्छ भनिदिइसके सांसदहरूले. हामीले खालि बतासलाई मात्रै लगेट्यौँ. अब बतासले कहाँ कमिसन नबुझाएर चाहिँ कोपमा पऱ्यो भन्ने कुरा हामीले हेरेनौँ नि. यही कुरा यति र चाहिँ ओम्नीको भयो. त्यस कारणले समग्रमा चिजलाई बुझ्नुपर्छ, समग्रमा चिजलाई बुझेर श्वेतपत्र जारी गर्नुपर्छ र हामीले चाहिँ विधिको शासनलाई परिपालन गर्नुपर्छ. अब मेयरले कति कमाएको छ, उसको कति सम्पत्ति छ, बालनको शासकीय शैली पनि देखिरहेछौँ, हर्कसाम्फाङको हालत पनि देखिरहेछौँ. त्यो युवा भन्दैमा फलानु भन्दैमा हुँदैन. संसारभरका मान्छेले चाहिँ बालन शाह भनिरहेछन् होइन. यिनीहरू एक हप्ता अगाडिसम्म हर्कसाम्फाङ भन्दा त अर्को कोही छँदै छैन भन्थे, अब अहिले सोध्नुहोस् त के भन्छन्. अब त्यो फन पार्कलाई चाहिँ नगरपालिकाले हिजो हात हाल्यो भनेर मैले सुने. अब प्रश्न आयो, 7 वर्षदेखि कति वर्षदेखि त्यसले चाहिँ कर तिरेको छैन, फन पार्क पनि कर तिरेन किन जारी छ त, फन पार्क पनि कर तिरेन किन जारी छ त, दसैँसम्म हामीलाई मान्न दिनुहोस् यति नै भनेको छ. यो हाम्रै हो, तैँले यसो गरेर हुन्छ किन त भनेको छैन. अब मलाई थाहा छैन यहाँ छैन भन्न, अझ ढङ पनि फुकिदियोस् नगरपालिकाले त, त्यसपछि चलाओस् बुलडोजर, हामी पछाडि उभिन्छौँ नि त. काठमाडौँ महानगरपालिकामा अहिलेसम्म जति पनि प्रशासकीय अधिकृतहरू भएका छन्, काठमाडौँ उपत्यकामा 5 घर नहुने त्यस्तो अधिकृत नै छैन भन्ने छ. अब हर्कै साम्पाङ कहाँ थिए त 2 महिना अगाडि, अहिले कहाँ छन् त? त्यस कारण तुरुन्तै, किनभने विश्वासको सङ्कट भयो आज देशमा. काङ्ग्रेस पार्टीको कुरा गर्दाखेरि त्यहाँ एक छत्र देउपाको प्रभुत्व हुन्छ, छ प्रचण्डको त्यसमा हस्तक्षेप हुनसक्छ, गगन थापाहरूको केही जोर चल्दैन. अकर्मण्य र लाचारलाई नेता बनाएर शक्तिको जुन रिमोट हो त्यो हातमा लिएर राजनीति गर्ने प्रचण्डको जुन कुटिल एउटा चालबाजी हो, गगन थापा जस्ता नेताहरू आयो भने त त्यसमा त व्यवधान हुने भयो, जुन चिज हिजो केपी ओलीको कारणले हुन सकेन. स्वागत छ डाक्टर साहब, सुन्नु हवस्, धन्यवाद. जस्तो अहिले काठमाडौँमा महानगरपालिकाले जुन खालका अवैधानिक रूपमा बनाएका संरचनाहरू भत्काउँदै हिँडेको छ नि, यसमा चाहिँ के टिप्पणी गर्नु? त्यो चाहिँ त्यो उनीहरूले महानगरकै कुकर्मको बाई प्रोडक्ट हो त्यो प्रवृत्ति. तर हिजो थियो, आज त हुन दिएन. आज हुन दिएन भने त्यसको 50% जिम्मेवारी चाहिँ महानगरपालिकालाई पनि जान्छ. उदाहरणको लागि जुन काठमाडौँ मल छ त्यो चाहिँ सञ्चय कोषको परिसर रहेछ, आरबी कम्प्लेक्स गुठी संस्थानको रहेछ होइन. अब गुठी संस्थान भनेको पूर्णत अर्ध सरकारी संस्था हो, सञ्चय कोष भनेको पूर्णत सरकारी संरचना हो. अब सरकारी संरचनाभित्र चाहिँ बेसमेन्टमा व्यवसाय गरेर भाडा लिइएको छ, फर्स्ट फ्लोरमा सटरहरू बनाइएका छन्, आरबी कम्प्लेक्समा इन्ट्री गेटमै चाहिँ पसल राखेर व्यवसाय भइरहेछ, भ्रिकुटी मण्डप तपाईँले देख्नुभएको छ, त्यो समाज कल्याण मन्त्रालय अन्तर्गतको हो, त्यसभित्रको दुरावस्था पनि देख्नुभएको छ. अब त्यो फन पार्कलाई चाहिँ नगरपालिकाले हिजो हात हाल्यो भनेर मैले सुने, 24 घन्टाभित्र कर तिर्न. अब प्रश्न आयो, 7 वर्षदेखि कति वर्षदेखि त्यसले चाहिँ कर तिरेको छैन भने, तपाईँको कुनै तपाईँ उयो पानीको बिजुलीको तपाईँ गर्नुहोस् त कि टेलिफोनको गर्नुहोस् त, अहिले नै कि तपाईँलाई फाइन लाग्छ कि तपाईँको लाइन काट्छ. टेलिफोन भन्नुहोस् न ल, टेलिफोनको के सिस्टम छ ल, मलाई पैसा सिद्धियो लाइन गयो अनि यो पैसा सिद्धियो लाइन गयो अनि फन पार्क पनि कर तिरेन किन जारी छ त. हो यहाँ तर आजसम्म लुटेर खाएको थिएँ नि त, आज बालेन जस्ता युवा नेताहरू आए लुटेर खान पाएनन्, अब 24 घन्टाभित्र कर तिर भनेर भन्नुभयो नि त.
त्यसमा केही आपत्ति भएन तर आजसम्म त्यो जुन अपराधलाई संरक्षित गरेर राख्ने त नगरपालिकै हो नि त हिजोको थिए भन्ने कुरा भयो होइन होइन त्यसको हिजोको तिनीहरूसँग मिलिभगत गरेर उनीहरूले यो स्वार्थ लिएको हो तपाईँ नक्सा सेटिङमा चलो सम्पूर्ण न तपाईँ नक्सामै जानुहोस् न तपाईँ काठमाडौँमा नक्सामा नक्सा बनाउने प्रक्रियामा तपाईँ जानुहोस् यति दुःख दिन्छन् तपाईँ त्यहाँ धुरुधुरु रुनुपर्छ गुवाँगा रोएको मैले नै देखेको छु त्यो नगरपालिका भन्ने चाहिँ त्यस्तो खालको संस्था हो क्या नेपालमा त्यसको बाई प्रोडक्ट यो अव्यवस्था होइन भने काठमाडौँको यस्तो अवस्था हुन्थ्यो त सडकमा तपाईँको 20-20 फिट दायाँ बायाँ नछोडिकन तपाईँ संरचनै बनाउन सकिँदैन पूर्व पश्चिम राजमार्गमा 200 मिटर भनिएको छ के अरे पूर्व पश्चिम दायाँ बायाँ अन्यथा तपाईँ संरचनै खडा गर्न सक्नुहुन्न तपाईँ काठमाडौँमा कहीँ कुनै पनि सडकमा जानुहोस् त्यस्तो छ त कतै भनेको आजसम्म जे गरे नि चल्थ्यो अब चल्दैन भन्ने एउटा सन्देश त गयो नि त त्यसले होइन अब गयो भने कुनै न कुनै बेला राज्य हुन्छ यो देशमा भन्ने जस्तो एउटा सन्देश त आयो नि त सधैँ लुटेर खान पाइन्न अब लुटेर खान पाइँदैन भन्ने शब्द कतिको उचित हुन्छ मलाई बडा यसमा गाह्रो छ क्या जस्तो यिनीहरू के गर्थे भने एक समय यिनीहरूले ओम्नी भने एक समय यति भने त्यसपछि बतास आयो हिजोबाट अल्फाबेट आयो भोलि को आउने हो थाहा छ आज फन पार्क आयो 7 वर्षसम्म राज्यलाई कर दिएन अब यस्तरी आयो होइन 5 वटा त मैले यहीँ गनिहालेँ एउटा झोलेले त के भन्यो भने यस्तै कुरा गर्ने भने सुरेन्द्र केसीको घरमा हानिदिनुपर्छ भनिदियो यसरी चाहिँ लोकतन्त्रमा मान्छेलाई आतङ्कित गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो यो यसमा चाहिँ विधिसम्मत सरकारले नै भनेको बालनका अहिलेका गतिविधि आतङ्कित पार्ने खालका छन् त्यस्तो म साउन्ड अनुभूत गर्छु के जस्तो त्यो अल्फाबिटाको साहुले त त्यहीँ भन्यो नि त तपाईँले मलाई डन जस्तो हप्काइरहनु भएको छ भन्यो तपाईँले पनि सुन्नुभयो नि त्यहाँ मेयरको बोली एउटा मेयरलाई त्यस्तो किसिमको शैली कतिको शोभा दिन्छ भन्ने त प्रश्न भयो नि कसैलाई पनि किनभने लोकतान्त्रिक सबैभन्दा सभ्य व्यवस्था हो यसमा नागरिक सबैभन्दा माथिल्लो स्थानमा हुन्छ र व्यवसायी व्यक्तिहरू पनि जसरी यहाँ हामी हेप्छौँ नि यही कारणले हामीले यो शैली अपनाएका छौँ किनभने सबै चोर हुन्छन् सबै ठग हुन्छन् सबै कर लुटेर खान्छन् यस्ता खालका हुन् भन्ने चाहिँ तल एउटा सन्देश दिइएको छ क्या पुलिस भन्ने बित्तिकै तपाईँलाई झट्ट पुलिस सम्झिनुहोस् त यहाँ तपाईँको आङ्सिरिङ्ग हुन्छ पुलिस भनेपछि आङ्जिरिङ्ग हुनुपर्ने संरचना हो र पुलिस भने हामीले तिरेको करबाट तल खाने मान्छे पुलिस हुन्छ होइन त्यो हाम्रा लागि त्यहाँ राखिएको हुन्छ तपाईँले किन थर्किनुपर्ने किनभने 1 वचनदेखि 2 वचन बोल्ने बित्तिकै हानिहाल्छ पुलिसले कारण यो दुष्ट बोल्छ यो हो नि त कारण चाह्यो भने अनेक फन्ड लाएर फसाइदिन्छ त्यो छ त्यो त छँदैछ अब पुष्टि नै भइरहेछ त्यो त छँदैछ अनि यो कस्तो हो भनिदिएको मैले अब नगरपालिका भए ठाउँमा हौ अब नगरपालिकाको शैली पुलिसको जस्तो भयो भने त्यो कस्तो हुन्छ त भनेको मैले तर नगरपालिकाले चाहिँ 35 दिने सूचना जारी गरेर अवैध रूपमा बनाएका संरचनाहरू भत्काऊ भनेर सूचना त निकालिसक्यो नि त अब यस्तो त्यसलाई त मान्न पऱ्यो नि त यस्तो किसिमको विगत 10 वर्षदेखि भइआएको अरे भन्ने सुन्छु म 9 पटक 35 दिनेले काम गरेन 10औँ पटक पनि काम गर्दैन होला भन्ने लाग्यो तिनीहरूलाई त्यो लाग्न भयो त एउटा तपाईँले गलत गरेर बस्नुभएछ कसैले तपाईँलाई यो गलत भइरहेको भन्दा भन्दै तपाईँ नटेरेर बस्नु तपाईँको गल्ती हो कि होइन होइन त्यो गल्ती हो मैले त्यसमा यो गल्ती होइन यो ठिक छ त्यतातिर म गएकै छैन मैले आतङ्कित पार्ने हिसाबले गएको अनि त्यसो गर्न पाइएन जस्तो मैले गल्ती गरेँ 35 दिनसम्म सूचना दिँदा तपाईँ नपराइकन बस्नुभयो चुप्प लाएर बस्नुभयो भने उल्टा एक्सन लिन पऱ्यो नि त सरकार अब एक्सन लिन पऱ्यो भने त्यो एक्सन कस्तो हुने र कहाँबाट हुने भन्ने प्रश्न त अझै पनि आयो नि जस्तो मैले तपाईँले अझै तपाईँ जबरजस्ती नै गर्दै हुनुहुन्छ होइन जस्तो सञ्चय कोषको कुरा गरेँ उसले सञ्चय कोषलाई चाहिँ आधिकारिक रूपमा तपाईँ सरकारी निकायबाट तपाईँले यो के गरेको भन्नुपर्छ पर्दैन अब आर्मी कम्प्लेक्स भनेको गुठी संस्थानको हो गुठी संस्थान भनेको त सरकारी संस्था हो तपाईँले भने जस्तै भन्दा भन्दै टेरेनन् 10 पटकसम्म सूचना जारी गर्दा पनि टेरेनन् टेरेनन् भने त्यो भाडा कसले खाएको छ त जस्तो म आर्मी कम्प्लेक्समा आफै स्थलगत निरीक्षण गर्न गएँ यस्तै उमेरको चाहिँ एउटा युवा चाहिँ
व्यवसाय गरेर त्यहाँ बसेको रहेछ. उसले के भन्यो भने जुन स्पेसमा उसको त्यो के भन्छ त्यसलाई पसललाई के भन्छ त्यो घुम्ती जस्तो सटर सटर जस्तो जुन छ त्यो पहिला स्पेस किन्नु पर्दो रहेछ त्यहाँ. यो स्पेस मैले 20 लाखमा किनेको भन्यो. 5 लाख खर्च गरेर संरचना बनाएँ त्यहाँ भन्यो. डेकोरेसन सम्पूर्ण कुरा. अनि आज चाहिँ मैले आजको व्यवसायको लागि 12,000 रुपियाँको कालीमाटीबाट वस्तुभाउ सागसब्जी किनेर लिएर आएको थिएँ. फर्केर आउँदाखेरि मेरो सटर छैन, अब म कहाँ जाउँ भन्यो. अब यो स्पेस बेच्न पाइन्छ कि पाइँदैन, पाइन्छ पाइँदैन भने यो दिनेको हो, ऊ दण्डित हुनुपर्छ कि पर्दैन. एक 35 दिनेको हकमा के भन्छ ऊ भने म माथि उक्लेको थिएँ हिजो भाडा तिर्नको लागि 1,15,000 भाडा तिरेर आएँ माथिबाट, तल आउँदा मेरो सटर छैन भन्छ. अब लो 35 दिनेको हकमा यसलाई थाहा नहुन सक्छ नि त, अथवा उसको चाहिँ जुन विगत 20 वर्षदेखिको अभ्यास हो त्यसले पनि उसलाई दुष्प्रभावित पारेको हुनसक्छ. तर व्यवस्थापन कमिटी त सुसूचित छ नि, मैले थाहा पाइनँ भन्न त पाइँदैन नि व्यवस्थापन कमिटीले त. उसलाई त पत्र आइसक्यो, उसलाई त पत्र नआए पनि पत्र आएको त हुनु पऱ्यो नि. सूचना आइसक्यो, सूचना त आएकै हुनु पऱ्यो. ऊ त जिम्मेवार ठाउँ हो नि त, उसले त एक्सक्युज पाउँदैन नि त. आम नागरिक पनि पाउँदैन, मैले कानुन पढिनँ, संविधान पढिनँ, फलानु गरिनँ भन्न पाइँदैन भन्ने छ. तर आम मान्छे त आम मान्छे नै हो नि त बिचरा, आखिरी दुश्मन त होइन नि उता हाम्रो त. उसले तिरेको करबाट म सुकिलो लुगा लगाएर हिँडिरहेको छु. बालेन शाहले नै पनि त्यहाँ नमोबुद्धको चाहिँ 1.5 करोडको पार्क बनाउने शालिग बनाउने भए भनिरहेको छैन, त्यही पैसा पनि त त्यसैले तिरेको करको हो. उनले चाहिँ त्यसो गर्न पाउने, अनि उसले अलिकति कानुनमा मैले सरी मैले थाहा पाउन सकिनँ भन् यही त भनिरहेछ. अहिले जहाँ जहाँ गएर हानिरहेछ, हामी हात जोड्छौँ, हामीलाई ब्याङ्कको ऋण छ, छोराछोरी पढाउनु छ, श्रीमती अथवा लोग्ने चाहिँ हस्पिटलमा छ, दसैँसम्म हामीलाई मान्न दिनुहोस् यति नै भनेको छ. यो हाम्रै हो, तैँले यसो गरेर हुन्छ किन त भनेको छैन. अल्फाबिटाकोले पनि डनको जस्तो मलाई नभकाउनुहोस्, कर तिर्ने मान्छे हुँ म त, करोडौँ रुपियाँ कर तिर्छु भनिरहेको छ उसले त. अब त्यो अनि यो युवाको चाहिँ आर्मी कम्प्लेक्सको भनाइ के थियो भने त्यस्तो हो भने किन मसँग 1,25,000 रुपियाँ भाडा हिजो मात्रै लियो त. यसपछि चाहिँ त्यहाँ एउटा कन्फ्युजन र मुठभेडको स्थिति आइपुग्यो. जस्तो अब हिजो जुन फन पार्कको विषयमा महानगरले पत्र काट्यो नि, यो विषय त सत्ता र शक्तिको आडमा नेताहरू पूर्व मन्त्रीकै ठाउँ रहेछ त्यो, त्यसलाई चाहिँ के भन्नुहुन्छ? होइन, म त्यसमा जो संलग्न पक्ष छ तिनीहरू चाहिँ हदैसम्म कारवाहीको दायरामा आउनुपर्छ, किनभने नियमै छ क्यारे. आम मान्छेले गरेको गल्तीमा 100 रुपियाँ जरिमाना हुन्छ भने जिम्मेवार मान्छेले गरेको गल्तीमा डबल जरिमाना हुन्छ, नियमै छ त. अब यसमा चाहिँ यस प्रकारले चाहिँ पहुँचको आधारमा यो कुरा गरेको छ भने अनि त्यो यसमाथि कारवाही हुने, पहुँचमाथि कारवाही नहुने कस्तो हो त्यस्तो? 60 वर्षसम्म कर तिरेर बसेनन् तिरेन, यो त्यस्तो कसरी हुन्छ? मैले अघि हामीले भनिहालेँ, तपाईँले अहिले चाहिँ टेलिफोनको शुल्क बुझाउनु भएन लाइन काटिन्छ, बिजुलीमै यही हुन्छ. अब जस्तो म भन्छु नि, म 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, पैसा त तिर्नु हरेक महिना म त्यहाँ जान्छु र 1100 तिर्छु म मिनिमम. उसले त त्यहाँ व्यवसाय गरेर मासिक लाखौँको आमदामी व्यवसाय गरेको छ, त्यसले पनि तिरेन होइन? होइन, नवीकरण गर्नुपर्ने भन्ने व्यवस्था रहेनछ त त्यहाँ भनेको नि. जस्तो तपाईँले घर भाडा चाहिँ समयमा तिर्नु भएन भने के हुन्छ त? घर भेटी लफट्छ. अनि किन नगरपालिका सुतेर? भनेपछि नगरपालिकामा उसले चाहिँ यो पान फुल पुर्यायो भन्ने बुझियो यहाँबाट. जस्तो सुन्दरका पालादेखि अझ पहिलादेखि, अब कहिलेदेखि हो पहिलादेखि, यो त कहिलेदेखि भएको छ भएको छ. यो तपाईँमा हालिदियो सिस्टममा हालेर, यो यही भन्नु न तपाईँ, कोभिड हुँदाखेरि भाडावाललाई मेरो जिम्मेवारी होइन भन्यो नगरपालिकाले, होइन क्षेत्राधिकार त रहेछ नि त उसको, मनोविज्ञान पनि रहेछ. मेयर चाहिँ सोल्टीमा गएर कोभिडको कालमा बस्दा 41 लाख रुपियाँको सोल्टीलाई चाहिँ नगरपालिकाले तिरेको भन्ने छ. यो नगरपालिकाको यो व्यवहार हो त,
करदाताले तिरेको पैसाबाट मेयरले यस्तो किसिमको मस्ती गर्न पाउँछ कि पाउँदैन त यो तरिकाबाट उनीहरूले मैले के सुनेको छु भने काठमाडौँ महानगरपालिकामा अहिलेसम्म जति पनि प्रशासकीय अधिकृतहरू भएका छन् काठमाडौँ उपत्यकामा पाँचवटा घर नहुने त्यस्तो अधिकृत नै छैन भन्ने छ यसरी नै माल खान्थ्यो अब मेयरले कति कमाएको छ उसको कति सम्पत्ति छ त्यसको बाई प्रोडक्ट यिनीहरू हुन् मेरो भनाइ ए छोड्दैन म एउटा केटो पठाए यस्तो गर्छु तपाईँ एकातिर हिँड्नु हामी नेपाल नचिनेकै हो र धन्दा त्यसरी चले थियो त्यो त्यसको बाई प्रोडक्ट यो हो पहिलो प्रकरण एकमा भन्नुपर्ने कुरा प्रकरण नम्बर दुईमा अबको नगरपालिकाले यसलाई रेगुलेट गर्ने हो भने पहिला उसले यस खालका धन्दाहरू त्यहाँभित्र कति भएका छन् सो सम्बन्धमा एउटा श्वेत पत्र ल्याउनु पर्यो र त्यो श्वेत पत्रको जगमा उसले पाँच वर्षको मार्गचित्र खडा गर्नु पर्यो र फेरि एकचोटि सूचना निकाल्नु पर्यो यो तरिकाले आजसम्म नगरपालिका चलेर आएको पाइयो अत अब यसलाई हामी चाहिँ रेगुलेट गर्न अगाडि बढ्दैछौँ नगरवासीहरूले हामीलाई साथ सहयोग दिनुहोला पछि गुनासो इत्यादि गर्न पाइने छैन भन्ने एउटा यो अन्तिम गुखापत्र पनि निकालिदियो भइगयो नि अन्तिम पटक प्रथम पटक 2079 साउन 9 गते अन्तिम पटक भदौ 12 गते अब मलाई थाहा छैन यहाँ छैन भन्न अझ ढङ पनि फुकिदियोस् नगरपालिकाले त त्यसपछि चलाओस् बुलडोजर हामी पछाडि उभिन्छौँ नि त यहाँ त के भयो भने नर्भिक भए ठाउँमा आयो अरे भन्ने सुन्यो सुइँ अदालत पुग्यो नर्भिक जस्ताको तस्तै अब त्यसपछि उसले कहाँ गएर हाने त भन्दाखेरि ऊ चटामरी बेच्ने एउटा बिचरा एउटा रुँदैछ युवा एउटा मेरो जम्मा यति हो भन्दैछ मकै बेच्नेलाई हानिरहेछ त्यसले गर्दा गलत मेसेज तल गयो हामीले यो नगरपालिकाले किन गरेको कस्तो गरेको यिनीहरू सही हुन् हामीले किन भन्नु पर्यो जो व्यावसायिक व्यक्तिहरू हुन् उनीहरूले नै बालनले गरेको ठिक छ तर हामीलाई दसैँ पर्खिदियो यति नै भनेको छ मानवीय आधारमा पनि यो विचारणीय कुरा भयो अब तर मेरो व्यक्तिगत पक्ष चाहिँ के हो भने यो चाहिँ नगरपालिकाले वर्षौँदेखि गरिआएको उसको कुकर्मको बाई प्रोडक्ट हो त्यसो भएको हुनाले व्यावसायिक व्यक्तिहरू मात्रै होइन कि सरकारवाला जम्मै यसमा दण्डित हुनुपर्छ भनेको यो विभिन्न प्रकरणमा विद्यासुन्दर साकिन तानिन्छन् होइन विद्यासुन्दर नभन्नु न शैलीको मैले कुरा गरेँ त्यसै त्यो त एउटा दृष्टान्त मात्रै बिचरा त्यस्तो गरिबको मात्रै एउटाको मात्रै किन नाम लिने केशव विस्थापितले त्यही गरेको होला अर्कोले त्यही गरेको होला यो त 2010 सालदेखिको हिस्ट्री छ नि त काठमाडौँ महानगरपालिकाको त अब आज फन्ड पार्कमा नि बुलडोजर चल्न सक्छ होइन अब 7 वर्षसम्म राज्यलाई कर अब यो अल्फाबिटाको हेर्दाखेरि त उन त्यो त तुरन्त बन्द हुनुपर्ने भन्ने मैले सुनेको छु सायद त्यो मैले त्यति नै बेला सुनेको एकदम पहुँचवाला व्यक्तिहरूले यो गरिरहेछन् भनेर जस्तो यही भन्नु न तपाईँ ओरतिरपट्टि फन पार्क छ होइन परतिरपट्टि भ्रिकुटी मण्डलको संरचना छ होइन अब ती संरचनाहरू त्यो भनेको दोकान चलाउने ठाउँ हो त त्यसो भने त त्यहाँ पनि त नगरपालिका आउँछ होला नि त त्यो दोकान त मैले चाहिँ के भनेको छु भने त्यो दोकान त चलायो सरकारसँग 5,000 भाडा लिएर त्यहाँका माफियाले चाहिँ फेरि 20-25,000 भाडा लाग्थ्यो अनि यो के हो त अनि तपाईँ अनि तपाईँ खालि एउटा मकै बेच्नलाई मात्रै हेरिरहनुहुन्छ तपाईँले मेरो भनाइ यहाँ हो अब मेरो त अझ ठुलो सबैभन्दा ठुलो मैले 5 वर्षदेखि लगातार यो आवाज उठाइराखेको छु कि जुन दुरावस्था चाहिँ भ्रिकुटी मण्डप त्यो सडक मेन्टेन गर्नु पर्दैन जब कुनै गाईले दुध दिन्छन् भने त त्यो गाईलाई त कुँडो घाँस पनि त हाल्नुपर्छ होला नि त अनि दुध मात्रै दुने तपाईँ रगत आउँछ दुइरहने बाछालाई बाँधेर ऊ पर राख्ने अनि आमालाई घाँस पनि केही नदिने अनि खालि तान्ने मात्रै त्यो भयो नि त यहाँ त जस्तो अब मलाई यो बुलडोजर चलायो के चलायो तपाईँहरूले भन्नुभयो साँच्चै चलायो क्या भनेर म चाहिँ हिजो रत्न पार्क गएँ अवलोकनार्थ त्यहाँ जुन भैँसीको त्यो भित्रको फोक्सो चाहिँ फ्राई गरेर जुन बाँड्छन् रत्न पार्कको त्यो पुलै मुनि डङडङ्ती गनाइरहेछ त अनि त्यहाँ उनीहरू चाहिँ मोमो बेचिरहेछन् त्यहाँ उनीहरू पान बेचिरहेछन् त्यहाँ उनीहरू किताब बेचिरहेछन् त्यहाँ उनीहरू मासु बेचिरहेछन् ठिकै छ त्यसको भुइँ हेर्नुहोस् त कस्तो छ त्यहाँ पनि बुलडोजर चलाउने बेला भयो अनि अब त्यो अब म भन्दिनँ तर त्यो चाहिँ
होइन त्यो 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 पसल गर्ने ठाउँ हो त्यो पुलको मुनि पुलको मुनि हरेक ठाउँमा तपाईँ देखिरहनु भएको छ त ठ्याक्कै रत्न पार्कमै तपाईँ जानुहोस् दाहिने देब्रे सबैतिर चाहिँ पुलको मुनि पसलहरू छन् यो चाहिँ नियमअनुसार हो कि अतिक्रमण हो त यो योबाट चाहिँ बिस्तारै जस्तो ऊ अन्डरग्राउन्ड भोटाइटीको म त्यहाँ हेर्न त पुगिनँ त्यहाँ तोडफोड गरेको अरे भन्ने मैले सुनेको छु जुन अन्डरग्राउन्ड हो त्यो पसल गर्ने ठाउँ हो त त्यो यो त चलो अब चल्दैन नि त हो अब चल्दैन त्यसै कारण मैले भने नि त पहिला यसको एज ए होल के छ यो त हामीले रत्न पार्क देख्यौँ होइन भोटाइटी देख्यौँ अब बानेश्वरमा तपाईँ हिँडिरहनु भएको थियो पुरै सडकमा चाहिँ मोजा फिजाएर किताब फिजाएर पसल थापेर मान्छे हामी कसरी हिँड्थ्यौँ कस्तो हालत हुन्छ त तपाईँ होइन अब जस्तो यो बाग बजारको सडक विस्तार गर्दा मलाई प्रसन्नता भयो किनभने अब कमसेकम सडक विस्तारित हुने रहेछ इत्यादि भनेर जब सडक उद्घाटित भयो त्यसपछि त विस्तारित भएको ठाउँमा त बाइक ल्याएर टन्न भएन भरे नै गरेर हेर्नुहोस् कतिवटा बाइक राख्छन् त्यहाँ अनि फेरि हामीलाई त उहीको होइन फुटपाथमा मोजा बेच्न बसेको छ काउली बेच्न बसेको छ केरा राखेर बचिरहेछ अझ त्यो साइकलमा हिँडाउने चाहिँ फुटपाथमै लिएर आउँछ हालत हेर्नु न हाम्रो त यसलाई चाहिँ एकाङ्गीमा हेरेर समस्याको समाधान हुँदैन भन्ने मेरो भनाइ एज ए होल हामीले चाहिँ जुन सहरीकरणको तरिका छ काठमाडौँको त्यो गलत छ कोही पनि नियमअनुसार यहाँ चाहिँ बनेका छैन अधिकांश यहाँ मात्रै होइन रहेछ नि त नोएडामा तपाईँ देख्नु भएन नौ तलाको भनेर बनाएको घर त 62 तला भएछ त्यहाँ त्यसपछि यहाँ हिजो चाहिँ एउटाले हाउसमै प्रश्न उठाइदियो जुन छाया सेन्टर छ ठमेलको त्यो पनि त्यसरी नै तोडिदिनुपर्छ भनिदियो अब त्यसमा उसको केही नभए चाहिँ केही नभए 5 अरबको लगानी होला त्यहाँ तर राज्य दोहन गरेर बनाउनु त पाइएन नि त होइन होइन त्यो कसलाई होइन कस्तो कुरा कसलाई स्वीकृति दिएर त्यो बनायो भन्ने कुरा हो नगरपालिका जग्गा नक्सा पास गरेर बनाइएको छ कि जबरजस्ती बनाइएको छ त्यो चाहिँ एउटा पोखरी भन्ने छ तपाईँले थाहा पाउनुभयो कि पाउनु भएन जस्तो यो न्यू प्लाजा पनि त पोखरी हो त्यो कहाँ तपाईँलाई थाहा छ त्यो न्यू प्लाजा थाहा छ नि ठाउँ कहाँ छ त्यो भन्नु त यहाँ घुम्तीनिर हो त्यो त पोखरी हो नि त अब अहिलेको पिँढीलाई यसलाई सोध्यो भने त उसले भन्नै सक्दैन कि त्यहाँ पोखरी थियो जस्तो जहाँ बसेर हामी कुरा गर्दैछौँ यसको 22 रोपनी जग्गा सिंहदरबारभित्रको भन्ने छ कसले दिएको त यो 22 रोपनी यी घरहरूको नक्सा पास छ कि छैन त जहाँ हामी बसेर कुरा गर्दैछौँ जस्तो जुन यो अनामनगरको सडक छ यो अनामनगरको सडक त यो कहाँ अनामनगर हो र यो त भित्र सिंहदरबारको जग्गा हो यो पछि भत्काएर खोलियो भत्काएर यता ल्याए उनीहरूले तपाईँ यसको लास्टमा जानुहोस् यो अनामनगरको लास्टमा जानुहोस् अनामनगरको लास्टमा एउटा घर छ त्यो घर चलाउन सक्ने स्थिति भएन फेरि उता सिंहदरबारभित्र नै ठेलियो त्यो घर अहिलेसम्म त्यहाँ छँदैछ बिच बाटोमा छँदैछ यो त बिचरा हामीले यो देखेको हुनाले भन्यौँ अब छाया सेन्टरको पनि भन्यौँ माथि ऊ जापानी एम्बेसी र अमेरिकी एम्बेसी भए पनि जानुहोस् त्यो पनि यता बनाएको भन्ने छ र उसले चाहिँ अब यिनीहरूले भने कि अमेरिकन एम्बेसीलाई भने यो छोडिदेऊ भनेर हामी छोडिदिन्छौँ तर क्षतिपूर्तितिर भन्यो क्षतिपूर्ति यति माग्यो अमेरिकन एम्बेसीले कि 1 वर्षको महानगरपालिकाको बजेटले पनि नभ्याउने भयो त्यसपछि यिनीहरू हच्किए तर अवैध रूपमा त्यसरी बनाउनु त पाइएन कानुनले त अब तान्छ उसले चाहिँ नक्सा पास गरेर बनाएको भए जस्तो साइन्स अझै बुझ्नु भएन तपाईँले नक्सा पास गरेर बनाएको भए पाइन्छ कि पाइँदैन जस्तो छाया सेन्टरको मैले कुरा भने नक्सा पास गरेर बनाएको छ त्यसै बनाएको छ त त्यो नक्सा पास गर्ने को हो त्यो त त्यो नक्सा पास गर्ने को हो त मलाई आफ्नो मलाई आफैसँग थाहा छ नि नक्सा पास गर्दाखेरि मसँग कसरी घुसमा आएको थियो नगरपालिकाको पिउनले भन्ने कुरा म आफैसँग अनुभव छ मसँग घुस मागिदियो भने घुसमा चाहिँ कहाँ घुस्नु तिमीहरू तलब खाने मान्छे के को लागि घुस दिनु पऱ्यो भने मैले त्यति बेरसम्म नेपाली समाज जिउँदै थियो मरिसकेको थिएन राज्य पनि मरिसकेको थिएन जिउँदै थियो यो सर्च अहिले त राज्य कोसँग कोड रहन्छ अहिले पुलिससँग डराउँछ है अहिले अब चाहिँ राज्य छ कि भन्ने हिसाबले आयो होइन अब यसको त इट टेक्स टाइम अहिले कहिले हुँदैन क्या हो क्या हो यति गर्ने सुरुमा थर्काउँछन् थर्काउँछन् हल्काउँछन् अनि मालगोजीमा हाल्छन् हिन्दी हाल्छन् यस्तो हुन्छ नि त यहाँको जस्तो रमेन्द्र मिश्र सुरुमा कसरी आएका थिए त अहिले कहाँ छन् त अब हर्कै साम्पाङ कहाँ थिए त 2 महिना अगाडि अहिले कहाँ छन् त
त्यस कारण तुरुन्तै किनभने विश्वासको सङ्कट भयो आज देशमा तपाईँले मिडिया चलाउनु भएको छ फ्युज हुन्छ अहिले किन गरेका पनि हुन्छन् मान्छेले बिहान न्युज बनायो धम्कायो इत्यादि गर्यो यहाँ गऱ्यो त्यहाँ गऱ्यो मालगोजीमा हाल्यो हिँड्दै एकातिर यस्तो छ त्यस कारण विश्वासको सङ्कट आजको प्रश्न हो सबभन्दा पहिला चाहिँ अघि मैले श्वेतपत्र भनेको त्यो हो त्यसपछि चाहिँ कहाँ कहाँ के छ त जस्तो गडबड गरेर तपाईँले भने जस्तो घुसघुस खुवाएर तपाईँले नक्सा पास गरेको भए पनि तपाईँ तानिन सक्छ कि सक्दैन त कानुनी हिसाबले तपाईँले घुस अवैधानिक हिसाबले तपाईँले घुस खुवाएर नक्सा पास गराउनु भयो जस्तो यो भन्नु न जस्तो चाहिँ तपाईँको नागरिकतामा तपाईँले कसैलाई चाहिँ प्रमाणित गरिदिनु भयो हो कि होइन 25 वर्षपछि पनि तपाईँ तानिनुहुन्छ 25 वर्षपछि भनेका नगरपालिकाका पूर्व इन्जिनियरहरूको अब त्यसमा इन्जिनियर हुने अवस्था अब म त तपाईँलाई पिउनको कुरा गर्दैछु अझै तपाईँले मानिदिनु भएन मैले 47 सालमा नक्सा पासको लागि नगरपालिकामा निवेदन गरेँ गरेपछि नगरपालिकाले एउटा पिउन अथवा यस्तै केही पिउन मार्फत तपाईँसँग घुस लियो पास गर्ने त इन्जिनियर थियो होला फेरि म अब म मेरो त च्यानल त ठुलो थियो होला अब त्यो म यो 200 कुरा भएको हुनाले इन्जिनियरसम्म पुग्न चाहन्छु यो त्यो त अहिले हुन्छ एकचोटि म चारखालमा गएँ नापी सम्बन्धी काम थियो चारखाल अड्डामा नापी सम्बन्धी काम थियो म गएँ गएपछि जुन काउन्टरको मान्छे हो त्यो ठ्याक्कै उता फर्केर बसेको छ फर्किनुपर्ने यता सेवाग्राही आयो नि हजुर नमस्ते के सेवा गरौँ यो हो नि त हाम्रो नोकर हो नि त बाबा त्यो त मालिक होइन नि त त्यो मालिक हो र नामै सिभिल सर्भेन्ट वी पे फर द सर्भिस एन्ड हि सर्भ अस यही हो नि त कुरा त तर यहाँ त जम्मैले अब सिडिओकामा जानुहोस् कत्रो ठान्छ त सिडिओले आफूलाई पुलिसकोमा जानुहोस् कत्रो ठान्छ त उसले मन्त्री कहाँ जानुहोस् कत्रो ठान्छ त उसले आफूलाई यो संस्कार हामीसँग छ नि त अनि मैले चाहिँ भाइ मेरो एउटा काम थियो के यता फर्किँदैन ऊ अनि मलाई एकदम रन्का छुट्यो के तिमी म यहाँ आइरहेको छु अफिसको समय छ तिमी उता फर्केर बसिरहेको छौ तिमी अफिसमा छौ कि घरमा छौ भने मैले अब मेरो त बोली पनि चर्को धेरैले चिन्ने पनि भए पलाक पुलुक हेरे ओहो डाँडसा पो आउनु भएको छ किन आउनु भएको हजुर भन्यो यस्तो छ नेपाली कर्मचारीको मनोवृत्ति तपाईँ यही भन्नुहोस् न बालुवाटार चोलेन्द्र शमशेरले हिजो पनि त्यहाँ कुरा उठाए बालुवाटारको मैले पेसी तोकिसकेपछि मलाई माधव कुमार नेपालहरूले किचिपिची बनाइदिन्छु भनेको हुनाले महाभियोगलाई जहाँ प्रधान न्यायाधीशको अवस्था यो छ तपाईँ के अल्फाबिटाको कुरा गर्नुहुन्छ फन हाउसको कुरा गर्नुहुन्छ उनले भनिरहेको छ हरेकको न्यायाधीशको नाम लिइरहेछ उनले यसको चरित्र यस्तो हो यसले यति पैसा माग्छ यसले यस्तो गर्छ जहाँ सर्वोच्च अदालत त्यस्तो छ भने अनि तपाईँ के नगरपालिकाको कुरा गर्नुहुन्छ यहाँ बारका अध्यक्षले फलानुमा बार्गेनिङ गर्यो जहाँ न्याय प्रणाली यस्तो छ त्यसपछि त्यो पिउन चाहिँ नक्साको यताउता हेऱ्यो पिउन के थियो ओभरसियर थियो होला के थियो होला कागज सबै कुरा लिएर गयो लिएर गइसकेपछि उहाँ वाडामा पुगिसकेपछि अलिकति खर्च दिनुपर्छ सर भन्यो के को खर्च भने मैले होइन हामीले यतो गयौँ हामी गयौँ इत्यादि गऱ्यौँ त्यसको भन्यो अनि तिमीहरूको कर्मचारी होइन भाइ तिमी भने मैले कर्मचारी तिमी तलब पाउँदैनौ भने मैले तिमीहरू त त्यसको लागि त्यहाँ नियुक्त भएका मान्छे हो भने तिमीले नै पैसा माग्दै हिँड्ने त्यस्तो पनि मिल्छ भने मैले केही पनि बोलेन वार्डबाट चाहिँ नक्सा जान्थ्यो काठमाडौँ महानगरपालिका त्यति बेला नगरपालिका हुन्थे 2 महिनापछि नक्सा पास भएर फिर्ता आउँदाखेरि छरछिमेकका जम्मैको आयो मेरो आएन म गएँ माथि जानुहोस् भन्यो माथि हामीले खोइ हामीले त पठाएको अब माथिबाट आएन हामीले के गर्ने भन्थ्यो माथि जाँदाखेरि जम्मैको त्यहाँ जुन फाँटवाला थियो जम्मैको सही छ तपाईँकोमा सही छैन भन्थ्यो अब के भन्नु चाहिँ यसलाई अब अल्फाबिटामा यही भएको होला फन पार्कमा यही भएको होला छाया सेन्टरमा यही भएको होला सेटरमा यही भएको होला काठमाडौँ मलमा यही भएको हुनुपर्छ आरबी कम्प्लेक्समा यही भएको हुनुहुन्छ अब तपाईँ बुलडोजर लिएर आउने अवस्थामा हुनुहुन्छ भनेको त्यस कारण पहिला श्वेतपत्र जारी गर्नुपर्छ अनि कहाँ कहाँ यस्ता के छन् त्यो सम्पूर्ण पहिला आफूलाई हेर्नुपर्छ क्या अनि मात्रै तपाईँलाई मैले भन्न पाउँछु यहाँ चाहिँ तपाईँलाई मात्रै देखेँ मैले यस्तो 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 भन्दा यसबाट हुँदैन भइहाल्यो भने पनि तत्काल क्षणिकलाई हुन्छ वा अहिले त संसारभरका मान्छेले चाहिँ
के सहारे बालन शाह भनिरहेछन् हैन इनेहरु एक हप्ता अगाडिसम्म हर्को साम्पाङ भन्दा त अर्को कोही छदै छैन भन्थे अब अहिले सोध्नुस् त के भन्छन् हामीले पनि त्यसरी बकिनु हुन्छ हामीले त स्थिर भएर भन्नु पर्छ हामीले प्रो एन्ड कन्स त्यसको हेर्नु पर्छ र यो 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 समष्टिमा यो चाहिँ व्यथितिको बाइ प्रोडक्ट हो यो र यसको लागि आम सर्वसाधारण व्यावसायिक व्यक्तिहरू जिम्मेवार छैनन् यसको लागि हाम्रो राजनीति हाम्रो नेतृत्व हाम्रो नगरपालिका हाम्रो प्रहरी हाम्रो न्यायालय जिम्मेवार छ मैले अघि पनि भने नि जस्तो केपी ओलीका पालामा यिनीहरू कि ओम्नी भन्थे कि यति भन्थे के होइन ल भन्नु त अब अहिले तिनीहरू दण्डित भए कि किन तिनीहरूको नाम आउँदैन त त्यसपछि बतास समूहको कुरा आयो अब बतास समूहको कुरा अहिले बतास समूहको स्थिति के छ तपाईँलाई थाहा छ त अब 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 हिजोबाट अल्फाबिटा आउन थाल्यो आजबाट फन पार्क भन्नु होला तपाईँले पर्सि गएर छाया सेन्टर भन्नु होला किन छाया सेन्टर त नोएडा जस्तो बम नै हान्नुपर्छ भनिदिइसके सांसदहरूले अब छाया सेन्टरको बारेमा हामीले अनेक कुरा सुनेको छौँ के हो त सत्य अब डोजर लिएर गए मानिलिउँ मेयर कस्तो हुन्छ त त्यो हो यसलाई मैले भनेको पहिला समष्टिमा कहाँ कहाँ के छ त हामी देखिरहेको छौँ तपाईँ उ त्यो कालिका थानमा जानुहोस् अलिकति तपाईँ अगाडि बढ्नुहोस् फुटपाथमा आधा आधी गइसकेपछि फुटपाथको अन्त्य हुन्छ त्यहाँबाट ठुलो घर आइपुग्यो अनि मैले यो के भएको भन्दा यो चाहिँ फलानु मन्त्रीको नातेदारको हो भनिदिएँ त्यो त्यहीँ रोकियो अब न्यु प्लाजाको टर्निङ जुन छ त्यो टर्निङै नेरी त्यहाँ सडकको चाहिँ लेन्थ बेर्थ पुगेको छैन भन्ने छ किन यस्तो हो भन्दा यहाँ पावर लाग्यो भन्ने छ राजाकै पालादेखि यही बुलडोजर चाहिँ उतार बुलडोजर आयो बिचमा पुगिसकेपछि त्यो अवरुद्ध भयो किन भन्दा एउटा कुनै एउटा राणाको घर छ यहाँ भन्थे माथि पनि दीपक बोरा निर्माण व्यवसायिक मन्त्री थिए माथि यो बालुवा टारबाट मुखनेरी पुगिसकेपछि त्यो अवरुद्ध भयो भने किन भने त्यहाँहरूको शाहको घर छ भन्थे यो कारणले नगरपालिका विद्रूप र कुरूप भएको हो पहिला यसको श्वेत पत्र चाहिन्छ कहाँ कहाँ यस्ता शाहहरू छन् कहाँ कहाँ यस्ता राणाहरू छन् अब तिनीहरू नै अहिले एमाले माओवादी र काङ्ग्रेस भएको छन् यस्ता एमाले माओवादी र काङ्ग्रेसहरू कहाँ कहाँ छन् त पहिला तिनलाई शक्तिको आडमा को कोले यस गरे त्यो पहिला त्यो फोर पन्छाउनु पर्यो अनि मात्रै तपाईँको पिच गर्नुपर्छ होइन भने त एउटाले पिच गर्छ अर्काले कोतरी अहिले तपाईँ देखिरहनु ल मेलम्ची भन्थे होइन हामीले सबै फेरि अर्को अहिले घाउ पारिरहेको छौँ नि तपाईँलाई नै थाहा छैन होला किन यस्तो भनेर हरेक मेरो घर मैले गोजीबाट निकाल साथीहरू चन्दा सङ्कलन गरेर फलानो गरेर चाहिँ मैले मेरो सडकमा चाहिँ यो ढुङ्गा बिछ्याएर यो गरिदिएँ अब अहिले मेलम्ची भन्छ घुवाम घुवाम खन्यो फेरि उस्तै बनाइदिइहाल्यो कस्तो तपाईँ के नै दिँदा तपाईँ डोजर लिएर हिँड्नुहुन्छ ऊ यस्तो गर्छ मैले मेरो नाममा अहिले पनि 1.5 लाख रुपियाँको चाहिँ मेरो विचारमा पेस्की मेरो नाममा होला अहिले पनि टोल समितिको अध्यक्ष म हुँ अनि भनेपछि तपाईँ पहिला यहाँ चाहिँ यसको पछि यो पुनर्निर्माण गर्छु भनेर पहिला यहाँ कागज गर्नुपर्छ भन्दो रहेछ ल भनेर मैले ठोकिदिएँ होइन अब मैले पानी त्यही मेरो टोलको कुरा हेर्दाखेरि मैले पानी लिएर आएको छु यो बर्को बोटबाट निजी हामीले पैसा उठाएर लिएर आएँ खसीचोकमा आएपछि यो पानी त उताको पनि हो भनेर अर्को ग्रुप उठिदियो त्यहाँ गृहयुद्ध होला जस्तो भयो अब त्यसै कारण मैले प्रश्न उठाएको छु 2030 सालको दशकदेखि काठमाडौँ नगरपालिकामा म बसिआएको छु न एक थोक पानी दिएको छ यो बिजुलीको पैसा मात्रै तिरेको होइन कि लोड सेडिङ त हुँदा त 17 घन्टा लोड सेडिङ हुन्थ्यो मूल्य झन् चर्को हुन्थ्यो न सडक व्यवस्थापन न फोहोरको हामी आफै पैसा तिरेर फोहोर सङ्कलन गर्छौँ घरै पछि 500 दरले उठाउँछौँ अनि फोहोर सङ्कलन गर्ने आउँछ एउटा समूह त्यसले फोहोर लैजान्छ अनि म माथि उसले यो प्रकारले बुलडोजर चलाउने हैसियत राख्छ मैले यो भनेको अब म त्यसपछि पानीको प्रकरण भन्दै थिएँ एक थुप्रो पानी आउँदैन 1100 तिर्छु प्रति हप्ता अर्को 1100 तिरेर ट्याङ्करबाट पानी मगाएर काम चलाउँछु अनि दिक्क लागेर भाइ मलाई त बढ्दै भयो तिर्नै सक्दिनँ मेरो अरू आय स्रोत छैन यो धारालाई स्थगन गर्न सकिँदैन भने मैले अब मलाई त जम्मैले तपाईँहरूको कृपाले गर्दा मलाई त जम्मैले चिन्ने भए
काठमाडौँकै नागरिक भए पनि म चाहिँ मेरै गाउँको सावादिनको जस्तै हकडक गरेर हिँड्छु यहाँ मलाई किन जम्मैले चिन्ने भए मलाई दोकाने डाक्टर पुलिस जम्मैले चिन्छ मलाई त अनि किन र डाक्टर साहब भन्यो यस्तो भयो भने मैले त्यसलाई स्थगन गर्न त सकिन्छ हजुर तर मेलम्चीको पानी हजुरले पाउनुहुन्न भन्थ्यो मेलम्ची देखाइ देखाइकन म जस्तो नागरिकलाई लुटिरहेको छ यो नगरपालिकाले ब्ल्याकमेलिङ गरे जे भनौँ यसलाई तर उसले के भने तपाईँलाई अदरवाइज उही तर शक्तिको आडमा त सात वर्षदेखि उसले कमाएर राज्यलाई कर नबुझाउँदा पनि भयो फेरि पूर्व मन्त्री अब यो हो अब यो ठ्याक्कै कसरी यस्तो सम्भव हुन्छ तपाईँको हो भने धारो काटिन्छ मेलम्ची पाउनुहुन्न तपाईँको हो भने बिजुलीको लाइन काटिन्छ अहिले मेरो टेलिफोन गर्नुहोस् त यहाँ मेरो डेट छ लाइन किनभने सर्टेन त्यो छुइँदै छुइँदै जम्मैले मोबाइल चलाइन्छ त्यसको कामै हुँदैन त्यो त आउन पनि बन्द जान आउन पनि बन्द जान पनि बन्द एकचोटि बाहिर कहाँ थिएर यसो फोन गरेको त तपाईँको आया के आगमन कल निषेध गरिएको छ भनिदियो फन पार्कमा चाहिँ तपाईँले यो शुल्क नबुझाएको हुनाले त्यहाँका गतिविधिहरू बन्द गरिएको छ किन भन्दैन नागरिकलाई त्यसरी कुट्न सक्ने त्यसरी दलन मलन हेप्न सक्ने आजसम्म भनेन नि तर हिजो त भन्यो नि त होइन किन होइन भन्यो नि त होइन यो त मेरो विचारमा यो सम्बन्धित निकायसँग मिलिभगतमा यो गरिएको भएको अपराध हो नि त को यसमा सम्हाल्न छन् त श्वेतपत्र चाहियो भनेको त्यहाँ कसले चाहिँ यो दुरुपयोग गरेको छ ती जम्मै नोटिसमा आउनु पर्यो र तिनीहरूको मैले लेख्दा त्यहाँ नामै भित्तामा टाँसिनुपर्छ त्यस्तो माल को कोले खायो यस कसले कसले माल खाएको जस्तो बालोटा अघि हामी कुरा गर्दै थियौँ नि त होइन अब ऊ चोलेन शमशेरले भन्दै नि त यो फाइल मैले अगाडि बढाउन खोज्दा मेरो यो हालत भयो बालुवाटारको फाइलमा बाबुराम र माधव नेपाल जेल जाने अवस्था भएपछि मलाई महाभियोग लाग्यो यो कुरा अब यो कुरा नगरपालिकामा पनि छ जस्तो उसले चाहिँ पैसा बुझाउन गयो एउटा मानिलिउँ 15 लाख भयो 15 लाख भइसकेपछि उसले त पैसा बुझाउन आउनुहोस् भन्यो अनि उसले के गर्यो भने मलाई केटाले त्यहाँ दुःख दिएको देखेछ हजुर त्यहाँ एउटा फोन गरिदिनु पऱ्यो भन्यो मानिलिउँ यसले ए त्यो अहिले छोडिदिए भन्यो भने यदि यो मेयरले भनेको भने यसको क्षतिपूर्ति मेयरले गर्नुपर्छ नगर अधिकृतले गरेको भए यसको क्षतिपूर्ति नगर अधिकृतले गर् त्यसपछि मात्रै तपाईँ फन पार्कमा आउनुपर्छ होइन भने चोलेन्द्र शमशेरले जस्तो फन पार्कको मान्छेले भनिदिनुपर्छ उसले कसलाई कसलाई चाहिँ दुरुपयोग गरेर यो धन्दा गरेको छ त्यसपछि मात्रै यी अपराधीहरूको सिर न त भने यहाँ तपाईँको त भ्रष्टाचारी चारखालबाट निस्किन्छ बाहिर निस्किँदाखेरि 10,000 मास लिएर यसो गर्दै सम्झाउँदै यसो गर्दै फुलमाला लिएर फुल अब अनि अब ज्यानमारा कहिले यसो हुन्छ त नेपालमा ज्यानमारा यसो गर्दै हुन्छ ज्यानमारा डन त मन्त्री भइहाल्छ तपाईँ देखि नै रहनु भएको छ अनि तपाईँ नगरपालिकामा बुलडोजर लाएर यो सबै समस्याको समाधान गर्दै गर्छु भन्दै हिँड्नुहुन्छ भने त्यो ठगी होइन भनेको मैले त्यसकारण मेरो माग चाहिँ के हो भने सबभन्दा पहिला श्वेतपत्र कसले कसले कहाँ कहाँ यस्तो गरेको छ त्यसपछि मार्गचित्र अनि बुलडोजर छँदैछ नि बुलडोजर त अब यहीँ नगरपालिका कुरा बालन सागै कुरा गर्ने 5 वर्षको अवधि छ उनले भन्नुपर्छ म 5 वर्षमा यो नगरलाई कस्तो नगर हुनुपर्छ भन्ने कुरा एउटा छाप छोडेर जाँदैछु नगरवासीले मलाई चाहिँ राम्रोसँग मद्दत गर्नुभयो अब डोजर देखाएर धम्की देखाएर चर्को बोलेर गर्नु त्यो आतङ्क भइगयो नि लोकतन्त्रमा त्यो कहाँ सुहाउँछ र तपाईँलाई मैले त यही प्रश्न सोद्धा तपाईँलाई सोद्धाखेरि तपाईँ मिडियाकै कुरा गर्नुहोस् न तपाईँ यो मिडियामा चर्को चर्को कुरा गर्ने पत्रकारहरू थिएनन् र कहाँ पुग्यो आज तिनीहरू कारण त्यही हो नि त चर्को चर्को मात्रै बोलेर हुन्छ र एकचोटि मैले एउटा अन्तर्वार्तामै मैले सुनेको थिएँ यस्तै चर्को कुरा गरेँ एउटा पत्रकारले महेश आचार्य थिए उत्तर दिने चाहिँ अनि हिंसाको कुरा त भन्नुहोस् हिंसाको कुरा कस्तो हुन्छ यस्तो भन्यो पत्रकारले ठुलो बोल्दा जान्ने भइन्छ भन्ने यहाँ छ अनि महेश आचार्यले के भने जहाँसम्म हिंसाको कुरा छ बाबु गान्धीले त के भन्नुभएको छ भने चर्को बोल्नु पनि हिंसा हो त्यो पत्रकारको अनुहार त हेर्न लायकको भयो यो विधिबाट पो तपाईँले मान्छे हेर्नु त म यत्रो प्रोफेसरले महेश आचार्यको यहाँ कोट गरिदिएँ 20 वर्ष महेशलाई नै थाहा छैन होला कि मैले यो कुरा कहिले बोलेको हुँ भनेर कहिले काहीँ आफूले बोलेको कुरा समाजले नोटिस गर्छ समाजले नोटिस गरिरहेको हुन्छ त्यो विधिबाट पो
तपाईले मान्छेको मन जित्नु पर्छ नगरवासीको मन जित्नु पर्छ अघि मैले भने नि भनेको तात्तातो अब यो उसलाई फन पार्कलाई पनि तात्तातो 24 घण्टा भित्र कर्तिर नभए बन्द गर्दिन्छु भन्ने चाहिँ अस्वाभाविक हो हैन त्यो त्यो त उनीहरूले त्यो त्यो भुक्तान गर्नुपर्छ त्यसमा उनीहरू कायम हुनुपर्छ अब किनभने अब नगरपालिका अगाडि बढिसक्यो किनभने जे नगरपालिकाले गरिराखेको छ यो ठीक भन्ने चाहिँ आम जनधारणा देखियो जन जनताको चाहिँ समर्थन छ त्यस्तो देखियो पीडितले नै के भने भने यो ठीक छ भने खाली हामी दशैं मान्न पाउ उनीले यो भन्दा भने पालनका गतिविधिहरु सही छन् भन्ने हैन सही गलततिर नजाऊ न यसलाई आम रूपमा किनभने यस्तो यो त बाई प्रोडक्ट हो नि त उनीले के भने वर्षौंदेखि लुटेर आएका इनेहरु लुटेराहरु हुन् भन्ने भो अब उसको पनि लगानी छ उनले पनि प्रक्रिया पूरा गरेर भएको छ उसको पनि जोखिम छ भन्ने तिर चाहिँ जनमानस गएन यो अल्फा बिटा भनेको लुटेरा हो यो फन पार्क भनेको लुटेरा हो यो छाया सेन्टर भनेको अतिक्रमण हो भन्ने तिर मान्छेको मनस्थिति गइसक्यो शक्ति र सत्ता र शक्तिको आडमा इनले लुटेर गए त्यतातिर अब त्यो होइन होला जस्तो भन्नु न म आफै गएँ नि त आरबी कम्प्लेक्समा स्थल गर्नु म आफै गएँ ऊ के भन्दैछ मैले यो स्पेस चाहिँ आम जनता चाहिँ पीडित भए तर त्यसका मालिक चाहिँ सत्ता र शक्तिको आडमा चाहिँ दोहन गरे भन्ने जनतामा पर्यो अब त्यो सटरवाला त एउटा सेकेन्डरी पात्र हो नि त त्यसको मुख्य पात्र त मालिक हो त्यहाँको अब उनलाई समेत त्यो लुटेरामा हालिदिए उसले पनि म लुटेरा हुँ भन्ने कुरा कबुल गर्यो किनभने पीडितले उसले पनि कबुल गर्यो मैले यो लुटेकै हुँ भन्ने कुरा कबुल गर्यो यो देखियो जस्तो भनौँ न भ्रिकुटी मण्डप ल भ्रिकुटी मण्डप चाहिँ हामीलाई थाहा छ नि त योभन्दा पहिला भ्रिकुटी मण्डप चाहिँ टुनखेलमा थियो टुनखेलबाट उठाएर उनीहरूले भ्रिकुटी मण्डपमा त्यो व्यवसायलाई लिएर आए अनि त्यो व्यवसाय गर्ने ठाउँ हो त अब त्यसमा चाहिँ अझ त्यसमा पनि स्पेस किनबेच हुन्छ अरे मैले एउटा स्पेस 20 लाखमा किनेँ अब म जान आँटेँ तपाईँलाई 30 लाखमा बेचेँ त्यसरी ती स्पेसहरू आरबी कम्प्लेक्समा त मैले आफै देखेँ अब एउटा त यो काठमाडौँ मलको त एउटा इन्डियन रहेछ बिचरा मेरो यसमा अहिलेसम्म 1 करोड लगानी भइसकेछ भने उसले स्पेस किन्नु पऱ्यो मानिलियो 50 लाखमा उसले स्पेस किनेको होला त्यसपछि मासिक भाडा बुझाउनु पऱ्यो घरपट्टिले तपाईँलाई थाहै छ कति महिनाको भाडा माग्छ अग्रिम अग्रिम माग्छ माग्छ नि त 3-4 महिनाको त गर्दा मेरो अहिलेसम्म यसमा 1 करोड खर्च भएको छ म भुइँमा आएँ भन्यो अब यसमा राज्य काहीँ न काहीँ त आउनुपर्छ होला नि त त्यस कारण मैले भने पहिला श्वेतपत्र निकाल्नु पऱ्यो श्वेतपत्रको आधारमा उसले मार्गचित्र खडा गर्नु पऱ्यो 1 वर्षभित्रको चाहिँ लक्ष्य राखेर अनि भनेको तपाईँले भने जस्तै हर्क साम्पाङले चाहिँ इन्जिनियरले चाहिँ समाज बनाउन त्यो टेक्नोक्रेट मात्रै हुन् भने जस्तै हो त होइन त्यो आफै गलत भनाइ छ नि त इन्जिनियरले देश बनाउँदैन भन्ने कुरा नै गलत छ नि त इन्जिनियरिङ भनेको ह्युम्यानिटी भनेको म्यानेजमेन्ट भनेको त लर्निङ हो नि तपाईँले त्यहाँबाट के ज्ञान चाहिँ लर्न गर्नुहुन्छ त्यो जगमा तपाईँको जे सामाजिक अवधारणा छ राजनीतिक अवधारणा छ त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने हो मैले अन्त पनि भनिसकेँ चाइनाको क्याबिनेटमा 60% इन्जिनियर छन् भन्ने छ र चाइना मोडल विकासमा पनि मोडल छ र सुशासनमा पनि मोडल छ सी जिनपिङ नै मेरो विचारमा कम्प्युटर इन्जिनियर जस्तो लाग्छ मलाई अनि हर्क साम्पाङले इन्जिनियरको ज्ञान हुँदैन इन्जिनियरले राजनीति गर्नु हुँदैन भनेको कुरा आधारभूत रूपमै गलत छ इन्जिनियरले त अझ राम्रोसँग बरु देश बनाउन सक्छ किनभने ऊ राजनीतिक रूपमा उसको सुझबुझ हुनु पर्यो इन्जिनियरिङ रूपमा ऊ प्राविधिक हो उसँग कमिटमेन्ट भयो भने सबभन्दा राम्रो त इन्जिनियरले नै गर्न सक्छ मेरो विचारमा त इन्जिनियर भएकै कारण फेरि बालनलाई विभिन्न खालका सजिलाहरू पनि भए अल्फाबिटाकै नक्सा हेर्ने क्रममा के यस्तो भनेर हेर्न पाइयो अब त्यो त्यो ज्ञानले त्यहाँ काम दियो अब यदि उनले कसको कसको संरचना कसरी बने आफै हेर्न सक्छन् यस अब भनेपछि त काम दियो नि त कसैले त्यहाँ यस्तो होइन के होइन भन्न पाएनन् नि यो त जस्तो मलाई एकजना मन्त्री थिए डडेलधुराका लालबहादुर खडायत जस्तो लाग्छ तिनी मन्त्री भएर गएपछि सचिव आयो सचिव त बिए पास नगरी सचिव भइँदैन र टाटो पनि हुन्छ त्यो सचिव भन्ने चाहिँ होइन त्यो ज्ञानलाई उसले व्यक्तिगत फाइदामा दुरुपयोग गर्यो त्यो अर्कै कुरा भयो तर टाटो पनि हुन्छ ऊ आएर हेप्न थालेछ मन्त्रीलाई यस्तो लठुवा मन्त्री यहाँ जोगमेर जस्तै आयो होला भन्ने पऱ्यो होला उसलाई
भरे त्यो लालबहादुर खडायत भन्ने आफै चाहिँ रुसबाट चाहिँ इन्जिनियरिङ पास गरेको मन्त्री परिदिएछ अनि उसले त्यो सचिवलाई सम्झाएर पठाएछ त्यसकारण विषयगत कमान्ड भयो भने प्रशासन गर्नु नै सजिलो हुन्छ त्यसपछि कहिले पनि त्यो सचिवले मलाई हेपेन भन्थे बुढा एकचोटि एउटा कार्यक्रममा म महेन्द्रनगर पुगेको थिएँ एउटा होटलमा ओल्लो कोठा पल्लो कोठा परेछौँ हामी बुढाले मलाई त्यो किस्सा सुनाउँथे भनेको आफै ज्ञान प्राप्त मान्छे भयो भने कसैले हेप्न सक्दैन स्वाभाविकै भने म क्याम्पस चिप भएर ड्युटी गएँ ड्युटी गएपछि एउटा चेक र एउटा भाउचर अनि तल एउटा सेतो कागज लिएर आयो क्लर्क अनि मैले यसो हेरेँ त्यसलाई त्यो भाउचर भन्ने नि मैले देखाएको थिइनँ त्यो सेतो कागज माग फार्म भन्ने हुँदो रहेछ त्यो पनि देखेको थिएन स्टोर दाखिला भन्ने त्यहाँ हुँदो रहेछ त्यो सब मैले सुनेको पनि थिएन देखेको पनि थिएन म त हिस्ट्रीको प्रोफेसर थिएँ कसरी दर्ता गर्ने कसरी भाउचर खडा गर्ने कसरी चेक भर्ने मलाई त्यो केही पनि थाहा थिएन के बाबु यो भनेर मैले सोधेँ सर यो चेक हो यो भाउचर हो यो माग फारम हो यो माग दर्ता हो भने यसमा सही गर्दै हुन्छ भने हुन्छ भने टक्क सही गरेँ सिद्धि कुरा तर म आखिर म्यानेजमेन्टको हुन्थेँ भने त मैले उसलाई त्यो सोध्नुपर्ने थिएन नि चेक कसरी बन्छ भाउचर कसरी बन्छ माग फारम कसरी हुन्छ भनेको अर्को साम्पाङले हाम्रो अन्तर्वार्तामा दिएको विषय इन्जिनियरले चाहिँ देश बनाउन सक्दैनन् भन्ने गलत छ देश बनाउन सक्दैनन् त भनेको होइन होला नि त उनले राजनीति इन्जिनियरलाई राजनीति आउँदैन पो भनेको होला इन्जिनियरले राजनीति गर्छ हो त्यो त बिचरा त्यो उनले उनमा भएको त्यो इम्प्रेसन हो मेरो भनाइ चाहिँ के भने त्यो भनेको एउटा बेस हो तपाईँको इन्जिनियरिङ बेस हुनसक्छ ह्युमेनिटी बेस हुनसक्छ म्यानेजमेन्ट बेस हुनसक्छ मुख्य कुरा राजनीति हो त्यो बेसमा तपाईँको जुन एउटा राजनीतिक अवधारणा हो त्यसलाई तपाईँले इम्प्लिमेन्टेसनमा लैजाने हो त्यो इम्प्लिमेन्टेसनमा लैजानको लागि जस्तो शैलेन्द्र बाबुको पढाइ थियो परराष्ट्र मन्त्री थिए शैलेन्द्र बाबु राजाका पालाका परराष्ट्र मन्त्री हुन् उनको पढाइ आइए पास पनि थिएन बढीमा आइए पास थियो होला बिएफएल थियो होला उनी होइन तर सफल परराष्ट्र मन्त्री मानिए ट्रिस्ट विथ डिप्लोमेसी भन्ने उनको एउटा किताब मैले पढेको पनि छु होइन अब अहिले रमेशनाथ पाण्डेको नाम तपाईँले सुन्नु भएको छ कत्रा कत्रा किताब लेखेका छन् होइन उनको पनि पढाइ मैले मेट्रिक मात्रै मैले भन्ने सुनेको छु अब नारायण खड्काले पिएचडी गरेका छन् नि त उनी नेपालको परराष्ट्र नीतिमा एउटा आर्टिकल लेख्न सक्छन् त डिग्री भनेको कुरा एउटा हो तर राजनीति भन्ने कुरा अर्कै हो राजनीतिमा जानको लागि यस्तो खालको डिग्री चाहिन्छ भन्ने छैन त्यो भनाइ गलत छ त्यो सही गलत नभन्नु न उहाँको जो इम्प्रेसन हो त्यो अनौठो छ त्यति मात्रै अहिले भनिराखौँ किनभने अहिले चाहिँ हर्क साम्पाङलाई सबैले दुत्कारी हिजो गुणगान गाइरहेको स्थिति थियो मैले हिजैदेखि भने यसो होइन है जस्तो नगरपालिकाको सन्दर्भ भने मेरो चाहिँ एउटा क्रिटिकल ल्याप मैले दलहरूलाई जसरी हेरेको हामी हर्कलाई र बालनशाहलाई पनि त्यसरी नै हेर्छौँ है गुण दोषको आधारमा राम्रो भयो भने जस्तो यो जुन अहिले नगरपालिका सफाइको उनको कुरा आइरहेछ यसको अभिप्राय सही हो भनेदेखि आधारभूत रूपमा यो गलत छैन तर जुन यसको शैली भयो यो शैली चाहिँ आलोच्य छ हामी यति मात्रै भन्न चाहन्छौँ काठमाडौँमा त खनिएको खनै गरे अब त्यो उनको जुन शैली भन्यो नि जस्तो अब त्यही अल्फाबिटाको साहुलाई जुन उनको जुन शैलीबाट त्यो त एकदमै मेयरले मेयर त अभिभावक हो नि त त्यो अल्फाबिटाको पनि अभिभावक हो उसले कर तिरेर त्यहाँ त्यो काम गरिराखेको होला करोडौँ राजस्व मैले तिरेको छु भनिरहेछ त्यो एउटा चिजमा उसको गल्ती भयो भने बाबु तपाईँको यो ठिक भइरहेको छैन तपाईँले यसलाई रेगुलेट गर्नुहोला होइन भने नगरपालिकाले यसमा कारवाही आकर्षित हुनुपर्ने हुन्छ तपाईँलाई भोलि नराम्रो हुनसक्छ यो तपाईँले चाहिँ संरचना चाहिँ अनधिकृत बनाउनु भएको रहेछ यो कसरी बनाउनु भएको तपाईँले कागज लिएर बनाउनु भयो कि पहिलाका साथीहरूले केही त्रुटि गरे कि यो के हो यो हो नि त भन्ने त त्यति गर्दा पनि मैला चिनेको छ भनेर चाहिँ देखाउन थाल्यो भने अर्कोचोटि आउँछ हानिदिन्छ हो यो विधिबाट जानु नगरपालिकाको लागि बालनशाहहरूको लागि राम्रो हुन्छ यति मात्रै मेरो भनाइ छ अरू मलाई त्यसमा किन यो गरेको यो गर्नु गलत भयो खबरदार म त्यतातिर छैन हाम्रो नगरपालिकालाई बल्कि साथ नै छ किन सहरीकरणलाई व्यवस्थित गर्नै पर्छ र अनधिकृत संरचनाहरू जस्तो रामकुमारले भने नि त मैले यो गर्न खोजेको थिएँ मलाई दलले गर्न दिएन अहिले आएर भन्ने होइन नि त
मैले आफ्नो भिजन अनुसार काम गर्न पाऊ नपाउने भने म यहाँबाट बाहिरिन्छु. यो हो नि त डेमोक्रेसीमा अनि पब्लिक सेन्टिमेन्ट लिन खोजेन. अनि त्यसको अर्थ भएर मन्त्री पद छोड्ने बेलामा धुरुधुरु रुने, अनि अर्काले राम्रो काम गर्यो भने मलाई काम गर्न दिएन भन्ने, यो कारणले यी सबै आपराधिक कामहरू भएका हुन्. यो हो नि त कारण त. मैले आफै यो धोबी खोला करिडोरबाट म एउटा साथीले कारैमा लगेर चढाएर मलाई यो शङ्खमूलबाट त्यो करिडोर हुँदै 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 कुपनडोलसम्म पुर्याएँ. कुपनडोलमा पुग्दाखेरि त मैले के देखेँ भनेदेखि कुपनडोलको जुन बागमती पुलको उता बल्कुपट्टिको करिडोरमा चाहिँ नगरपालिकाको तीन तले चाहिँ वडा समितिकै कार्यालय रहेछ. यो सबै गर्न सिकाउने नै नगरपालिकाहरू हुन्, यहाँ कर्मचारी हुन्, न्यायालयका न्यायाधीशहरू हुन् भनिहाले नि चोलेन शमशेरले. मैले चाहिँ बालोटारको फाइल निकाल्न खोज्दाखेरि मेरो हालत यो भयो. अब जहाँ प्रधान न्यायाधीशको यो कुरा छ भने तपाईँ अल्फाबेटिकको कुरा गरेर हिँड्नुहुन्छ, विनोद चौधरीको कुरा गरेर हिँड्नुहुन्छ. अब उनीहरू त पुगिहाल्छन् नि अदालत. ऊ नर्विकमा पुगे, अदालत पुगिहाले, संरचना यथावत रह्यो, अन्त पनि कहाँ पत्रिकाले गर्यो भन्ने सुन्यो, फेरि अदालत पुगे. अब उनीहरूले त्यहाँ न्यायाधीशहरू यी यस्ता खालका न्यायाधीशहरू त्यहाँ हुन्छन्. अनि हो, यो समस्याको जड हो. जबसम्म यो फोहोर पखाल्नुहुन्न, यो चाहिँ यो पानीको मुहान हो, अरू चाहिँ त्यहाँबाट निश्चित भएका चाहिँ छिटाहरू मात्रै हुन्. तपाईँले सफा चाहेको भने तपाईँले यहाँ शुद्ध पानी हाल्नु पऱ्यो. एउटा लन्डनमा एउटा परिघटना भयो, प्योर ड्रिङ्किङ वाटर भनेर चाहिँ एउटा इन्डियनले चाहिँ फ्याक्ट्री दर्ता गरेछ त्यहाँ. अनि अरू पानी व्यवसायीहरूले यदि यसको प्योर ड्रिङ्किङ वाटर हो भने हाम्रो चाहिँ इम्प्योर ड्रिङ्किङ वाटर हो, यो के हो भनेर मुद्दा हालिसकेपछि त्यो मान्छे लन्डन छोडेर इन्डिया आइपुग्यो. यस्तो त इन्डिया मात्रै चल्छ, हामीले देख्यौँ नि नोडिया नोएडा हाउसको, त्यहाँ मात्रै चल्छ नि यस्तो त. अब यहाँ ठमेलमा चल्दो रहेछ यस्तो भन्ने कुरा अहिले देखिँदैछ. किन यस्तो त भन्दाखेरि लन्डनमा हात धुने पानी होस्, पिउने पानी होस्, हस्पिटलको पानी होस्, बसको पानी होस्, एउटै हुन्छ र त्यो शुद्ध पानी हुन्छ, प्योर हुन्छ, प्योर हुन्छ. तपाईँ यहाँ जानुहोस् त, कहिलेकाहीँ होटलमा गएर चाहिँ एकचोटि एउटा होटलमा गएर मैले हात गएर मुखमा आयो, वासै टोइलेटको गन्ध आयो. होइन बाबु, यहाँ त टोइलेट गन्ध आयो के हो भन्नु भनेको, सर त्यो त हात धुने पानी हो, मुखमा हाल्नु होला भन्छ फटाहात. यो कारणले आज हाम्रो सहर यस्तो छ. फन पार्कहरू त्यहाँबाट उदाएका हुन्, अल्फाबिटा त्यहाँबाट जन्मेको. अब तपाईँ भन्नुहोस् न, त्यो बतासको ऊ त्यो नारायण हिटीभित्र नै अनधिकृत तरिकाले संरचना बनाएको भन्ने कुरा बाहिर आयो. नारायण हिटीभित्र यस्तो छ, यो नगरपालिकालाई सोधेर गरेको कि आफै गरेको त यो. त्यसपछि बतासहरू आएका हुन् नि त, हामीले खालि बतासलाई मात्रै लखेट्यौँ. अब बतासले कहाँ कमिसन नबुझाएर चाहिँ कोपमा पऱ्यो भन्ने कुरा हामीले हेरेनौँ नि. यही कुरा यतिर चाहिँ ओम्नीको भयो. त्यस कारणले समग्रमा चिजलाई बुझ्नुपर्छ, समग्रमा चिजलाई बुझेर श्वेतपत्र जारी गर्नुपर्छ र हामीले चाहिँ विधिको शासनलाई परिपालन गर्नुपर्छ. त्यसको सुरुवात चाहिँ आम नागरिकबाट होइन, आफैबाट गर्नुपर्नेछ. अनि मात्रै त्यो एउटा संस्कृति बन्छ. र जसरी त्यो प्योर ड्रिङ्किङ वाटर वाला साहु लन्डनबाट भागेर दिल्लीमा आइपुग्यो अनि नोएडामा गएर पछारियो, त्यो कथा दोहोरिन्छ. त्यो त राष्ट्रको सम्पत्तिको त विनष्टीकरण पनि हो नि त. नोएडाको त्यत्रो हेर्नु त, कमसेकम 9 अरबको प्रोपर्टी हो त्यो. के बहादुरी भएर त्यसबाट त त्यो त्यो जसले त्यो गर्न दियो, अपराधी त तिनीहरू हुन् नि. त यहाँको पनि कुरा त्यही हो मेरो भनाइ चाहिँ. अल्फाबेटीमा जसले त्यो गर्न चाहिँ प्रोत्साहन दिए, जसले छाया सेन्टर बनाउन दिए, यो त किर्तिपुरमा नगरपालिकाभित्र पनि यस्तै हुन्थ्यो. पछि त्यहाँकाले के उपाय निकाले, त्यसो भने ल भइगयो भनेर त्यहाँको एउटा आदिवासीलाई भिसी बनाइदिए. आदिवासीलाई भिसी बनाइसकेपछि किर्तिपुरका संरचनाको कुरा उठ्नै छोड्यो. अब आदिवासीलाई भिसी चलाउन बनाउन त दिए, त्यसपछि फेरि एउटा 52 भिसी भएर गएपछि अहिले हेर्नुहोस् त, अहिले 2 वर्षदेखि चाहिँ तालाबन्दी छ युनिभर्सिटी. किनभने त्यहाँ आदिवासी भिसी नलागेर युनिभर्सिटी चल्दै चल्दैन. अब विश्वविद्यालय आदिवासी चलाउनेले आदिवासीले चलाउने हो कि ज्ञानले चलाउने हो त, यो हो प्रश्न. हस्, महत्त्वपूर्ण समयको लागि ल हस्, धन्यवाद.